बलमा छ छक्का हानेका अहिरीले वर्ल्ड कपमा छ बलमा छ बल नै छुन सकेका थिएनन्। तर खेल त्यस्तो चिज हो जुनमा चार खेल नराम्रो भए पनि एक खेलले तहल्का पिटेको छ भने त्यसले महत्त्व राख्दछ। त्यसै अनुरूप नेपाली टोलीका बाघ भनेर परिचित नेपाली अलराउन्डर दिपेन्द्र सिंह एरी पुनः विदेशी लिगहरूमा चम्किने भएका छन्। छ बल छुन नसके पनि हिरा हिरा नै हो। यसरी हिरालाई पहिचान गरी नेपाली राष्ट्रिय टोलीका अलराउन्डर दिपेन्द्र सिंह एरीले गल्फ जायन्ट्समा रहेर आइएल टी ट्वेन्टी लिग खेल्ने भएका छन्। युएईको इन्टरनेसनल लिग टी ट्वेन्टीमा उनलाई गल्फ जायन्टले टिममा पुनः स्थान दिएको छ। छ टिम सम्मिलित यस लिगमा गल्फ जायन्टले खेलाडीको नाममा नेपालका अलराउन्डर दिपेन्द्र सिंह एरी सहित लिस्ट सार्वजनिक गरेको छ। एरीले यसअघिको सिजनमा पनि गल्फ जायन्टबाट आइएल लिग खेलेका थिए। दिपेन्द्र सिंह एरीले यसअघि स्कटल्यान्डको स्कटिस सुपर टिटेन र क्यानाडाको ग्लोबल टी ट्वेन्टी लिग खेलिसकेका छन्। क्यानाडा ग्लोबल टी ट्वेन्टी लिगमा उनी सम्मिलित मन्टेरियल टाइगर्स च्याम्पियन समेत बनिसकेको थियो। पापी अमेरिकाको कारण सन्दीप लामिछाने अझै पनि मातृभूमि टेक्न सकेका छैनन्। टी ट्वेन्टी वर्ल्ड कप खेल्न भनी अमेरिका पुगेको टोली वेस्ट इन्डिजमा भएको अन्तिम खेलहरू सकेर नेपाल फर्किसक्यो। तर अमेरिकाले भिजा नदिएको कारणले सन्दीप लामिछानेले अमेरिकाको खेलहरू गुमाउनु परेको थियो र वेस्ट इन्डिजका दुईवटा खेल मात्र खेल्न पाएका थिए। अमेरिकाले सन्दीप लामिछानेलाई भिजा नदिएको कारण सन्दीप लामिछाने फर्कदा उनलाई कठिनाई भएको छ। नेपाली क्रिकेट टिम आइसिसी टी ट्वेन्टी विश्वकप क्रिकेट खेलेर स्वदेश फिर्ता भइसकेको छ। तर नेपाली क्रिकेट टिम काठमाडौँ उत्रिँदै गर्दा क्रिकेटर सन्दीप लामिछाने भने आएका छैनन्। उनी पहिला खेल्न जाँदा पनि एक्लै गएको र अहिले आउँदा पनि एक्लै आउने भएका छन्। अमेरिकाले सन्दीपलाई भिजा नदिएपछि उनी वेस्ट इन्डिजमा भएका समूह चरणका खेलका लागि मात्रै गएका थिए। सन्दीप क्यानाडाको बाटो हुँदै गएका हुन्। उनी फर्किँदा पनि त्यही बाटो भएर आउनेछन्। सन्दीपको प्रक्रिया फरक भएकाले उनी सिङ्गो टिमसँग काठमाडौँ आएका थिएनन्। सन्दीप अब भोलि मात्र क्यानाडाको रुट हुँदै काठमाडौँ आइपुग्ने उनका कानुनी सल्लाहकार सरोज कृष्ण घिमिरेले जानकारी दिएका छन्। सन्दीपले दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्धको खेल खेलेका थिए। दुवै खेलमा गरेर उनले दुई विकेट लिए। उनले दुई विकेटसँगै सन्दीपले टी ट्वेन्टी क्रिकेटमा 100 विकेट पनि पुरा गरेका छन्। सन्दीप सर्वाधिक थोरै 54 खेलमा 100 विकेट लिने विश्वको दोस्रो खेलाडी बनेका छन्। उनीभन्दा अगाडि अफगानिस्तानका रसिद खानले 53 खेलमा 100 विकेट पुरा गरेका थिए।